म पिएचडी गर्न भनेर उहाँ गएको युरोपमा गएको सबभन्दा ठुलो हतियार त नैतिक समर्थन रहेछ अरू लिनु दिनु त केही पनि छैन नयाँमा हामीले गरेको काम चित्त बुझ्यौँ भने नैतिक समर्थन गर्ने हो यो सम्मान यो अवार्ड यिनी त भइरहन्छन् यिनै यो एउटा तरिका तर मेन उद्देश्य हो यो उद्देश्य पुरा नहुँदासम्म आफूले पाएको सम्मानको पनि अर्थ हुन्न नमस्कार दर्शक बहिनी तपाईँ गोवा नेपाली टिभी हेरिरहनु भएको छ गोवाबाट सञ्चालित यो पहिलो नेपाली मिडिया हो हामीसँग मित्रलाल पाड्दै हुनुहुन्छ उहाँ दाङ निवासी र युरोपमा सत्र वर्षदेखि बसिरहनु भएको छ फ्रान्सको थेमस युनिभर्सिटीले उहाँलाई मानार्थ डाक्टरको पिएचडी प्राप्त सर्टिफिकेट दिएको छ उहाँले पाउन सफल हुनुभएको छ डाक्टर मित्रलाल पाड्दै भनेर पनि उहाँले लेख्न सक्नुहुनेछ उहाँ चाहिँ डाक्टर बनिसक्नु भएको छ उहाँ अहिले हाम्रो साथमा हुनुहुन्छ उहाँलाई त सर्वप्रथम हार्दिक बधाई तथा आगामी दिनहरूमा अझ राम्रो हुँदै जाओस् मलाई हार्दिक शुभकामना दिन चाहन्छु उहाँसँग यो विषयमा थोरै कुरा गर्न चाहन्छौँ सर हजुरलाई गोवा नेपाली टिभीमा स्वागत छ र हार्दिक बधाई पनि छ हार्दिक आभार हार्दिक धन्यवाद तपाईँहरूलाई पनि तपाईँ दाङ निवासी त्यसो पनि नेपाली र युरोपमा बसेर फ्रान्सको यति ठुलो युनिभर्सिटीबाट मानार्थ डाक्टरको पिएचडी पाउन सफल हुनुभएको छ तपाईँलाई हार्दिक हार्दिक बधाई छ हाम्रो तर्फबाट गोवा नेपाली टिभी सरिवारको तर्फबाट हजुरलाई उज्जवल भविष्यको कामना गर्दछौँ र हजुरबाट हामीले धेरै कुरा सिक्न चाहन्छौँ चा। र हजुरको साथ सपोर्ट सधैँ मिलिराखोस् पनि भन्न चाहन्छौँ मेरो भन्नु भन्दा पनि यो मेरो भन्दा तपाईँहरू सबैको साथ सद्भाव हो अनि यो साथ सद्भावले भोलि गएर यो आठौँ वर्षौँ वर्षदेखिको तपस्या हजुर त्यो तपस्याहरू अझै केही समयपछि अझै अर्को राम्रो रिजल्ट प्राप्त गर्नुहुनेछ त्यो कुराहरू मैले अहिले सार्वजनिक गर्न चाहेन त्यो रिजल्टले पक्कै पनि तपाईँ हामीहरूको गर्व हुनेछ इन्डिया छोटो पनि भनिदिनु सर यो उपाधि पाउँदासम्म यो उपाधि पाउँदासम्म हजुरलाई कति समय लाग्यो कति वर्ष स्ट्रगल गर्नुपऱ्यो त्यसो त म पिएचडी गर्न भनेर उहाँ गएको युरोपमा गएको विभिन्न ऊहरू युनिभर्सिटीहरू सबै ठाउँहरूमा गर्ने अनि उहरू यो कन्सल्टेन्सी दुनियाँ ठाउँहरूमा धाउने क्रमहरू भयो अनि विभिन्न तरिकाले अनलाइन कनेक्सन हुने क्रममा अनि अनलाइन कनेक्सन हुँदै जाँदाखेरि कुनै उयसमा अब मैले लेखेँ त पानीमा पानी अनलाइन बारेमा सबैलाई इमेल गर्न गर्नु गरेको थिएँ र गर्दाखेरि पछि अब जुन मेरो बायोडाटाहरू उहाँ पुग्यो पुगेर उनीहरूले स्टडी गरे अध्ययन गरे र मेरो यो सोह्र पेजको जुन बायोग्राफी छ त्यो बायोग्राफी लगायत र सर्टिफिकेट मास्टर्स गरेको सर्टिफिकेट यो किसिमले उनीहरूले अब ल सम्मान गर्नुपर्छ किनभने एउटा पढेर होइन पढेर पनि मान्छे डक्टर बन्न सक्छ र समाजमा केही दिएको होस् र नयाँ कुरो केही दिएको होस् भन्ने त्यो किसिमले हो र यद्यपि अब केही छ अझ तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यो भएपछि र मेरो जुन सोचलाई प्रभावित भएर महाराष्ट्रबाट पनि निमन्त्रणा आइसकेको छ हजुरलाई धेरै धेरै बधाई छ र आज नै पोल्यान्ड फर्किँदै हुनुहुन्छ गोवाबाट आज नै पोल्यान्ड फर्किँदै हुनुहुन्छ तपाईँको यात्रा शुभ रहोस् सुखद रहोस् र बाँकी दिनहरूमा पनि तपाईँ हाम्रो एउटा राम्रो सम्बन्ध हुँदै जाओस् यस्ता सल्लाह सुझावहरू तपाईँहरूबाट हामीले सिक्दै जान पाइयोस् हामी आशावादी छौँ र हजुरलाई शुभयात्रा भन्न चाहन्छौँ चा। तपाईँहरूलाई पनि हार्दिक आभार गोबा नेपाल टेलिभिजन परिवारलाई र यो माया प्रेम सद्भावको लागि अझ मलाई ऊर्जा थप्नु भएको छ अझै राम्रो काम गर्न पाइयोस् राम्रोलाई ऊर्जा थप्ने काम गर्न सक्नु पनि अहिलेको समयमा ठुलो कुरो रहेछ र सोलिडारिटी नै संसारमा नैतिक समर्थन भनौँ सबभन्दा ठुलो हतियार त नैतिक समर्थन रहेछ अरू ल्याउनु दिनु त केही पनि छैन नयाँ हामीले गरेको काम चित्त बुझ्यौँ भने नैतिक समर्थन गर्ने हो र अब उता गएर पनि मेरो यो उद्देश्य हो जुन सुरुदेखिको उद्देश्य त्यसमा लागिरहन्छु यो सम्मान यो अवार यिनी त भइरहन्छन् यिनी यो एउटा तरिका तर मेन उद्देश्य हो त्यो उद्देश्य पुरा नहुँदासम्म आफूले पाएको सम्मानको पनि अर्थ हुन्न त्यही हो उद्देश्य पुरा गर्नलाई बा, भनौँ साँच्चै भगवान् छौ साँच्चै हामीहरू छौँ भने हे भगवान् यो उद्देश्य पुरा गर्न मलाई साथ देऊ संसारका जनताहरूले साथ देऊ आज आठ वर्ष भइसकेछ छ अरू सोह्र वर्ष लाग्छ कि बिस वर्ष लाग्छ त्यही यो उद्देश्य नै ठुलो कुरो हो सम्मान अब केही समयको लागि त अब यसैमा मख पर्ने त होइन यो त गर भनेर झन् एउटा जिम्मेवारी दिएको यो जिम्मेवारी बोधलाई झन् मलाई एउटा डबल रेस्पोन्सिबिलिटी दिइएको छ अहिले यो रेस्पोन्सिबिलिटीलाई निर्वाह गरेन भने सम्मानको कुनै अर्थै नै हुँदैन त्यही भएर यो रेस्पोन्सिबिलिटी जुन मैले पाएको छु त्यो रेस्पोन्सिबिलिटीलाई अगाडि बढाउनलाई सम्पूर्ण व्यक्तिहरूले पनि साथ दिनुहुनेछ भन्ने कुरामा म अगाडि भनौँ आशावादी छु हस् आश। हजुरलाई धेरै धेरै बधाई फेरि पनि आदरणीय दर्शक पनि देखिहाल्नुभयो हाम्रो नेपाली युवा फ्रान्सको एउटा राम्रो विश्वविद्यालयबाट डाक्टरको उपाधि पाउन सफल हुनुभएको छ र गुवा आउनुभएको थियो र गोवामा हामीले स्वागत सम्मान गर्ने एउटा अवसर पायौँ त्यसको लागि पनि हामी धेरै खुसी छौँ उहाँको एउटा अभियान छ पानी अभियान छ हर घरमा धार होस् हर खेतीमा चाहिँ सिँचाइ होस् जनताले कुनै पनि पानीको समस्या पाउनु नपरोस् भन्ने एउटा ठुलो अभियानका साथ देशैभरि विश्वभरि उहाँको देश दौडा चलिरहेको छ सत्ताइसवटा देशमा घुमिसक्नु भएको छ उहाँलाई हाम्रो तर्फबाट साथ सपोर्ट सधैँ रहनेछ तपाईँहरूको पनि साथ सपोर्ट रहोस् उहाँलाई हार्दिक बधाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँको सानो सानो बधाईले पनि उहाँलाई धेरै हौसला मिल्नेछ यति भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ हस्त नमस्ते